गृह मन्त्रालय बारे निर्णय गर्न सरकारलाई दिएको 2 दिने अल्टिमेटम सकिदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्णयमा पुग्न सकेको छैन। आफ्नो माग सम्बोधन नभए सरकार छाड्ने चेतावनी दिएको रास्वपाले सरकारबाट कुनै प्रतिक्रिया नपाएपछि दोधारमा परेको छ। रास्वपाले भावी कदम बारे ठोस निर्णय लिन आन्तरिक छलफलमा रहेको बताउने रास्वपाले अब के गर्ला त? सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ या निरन्तरता दिन्छ? प्रधानमन्त्री प्रचण्डले शनिबार गृह मन्त्रालयका सम्बन्धमा दिएको प्रतिक्रियाले के संकेत गर्छ? एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने सम्बन्धमा सरकारलाई दिएको 2 दिने अल्टिमेटम सकिएको छ। बिहिबार पार्टीको बैठकले गृह मन्त्रालय आफ्नो पार्टीलाई दिने वा नदिने सम्बन्धमा निर्णय गर्न सरकारलाई 2 दिनको समय दिएको थियो। रास्वपाले दिएको समय घर्किए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले यस विषयमा कुनै ठोस निर्णय गरिसकेका छैनन्। यस्तोमा अब रास्वपाले कस्तो कदम चाल्छ भन्ने सबैको चासोको विषय बनेको छ। अहिले हामीले गर्नुपर्ने कुरा भनेको क्षति न्यूनीकरण के गर्दा चाहिँ देश र जनतालाई घात हुँदैन, के गर्दा चाहिँ देशको जनतालाई कम क्षति हुन्छ भन्ने कुरामा नै हामीले सोच्नुपर्छ र ती बाटोमा दुई बाटोमा छलफल भएको हो। तर राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ, परिस्थिति कस्तो सिर्जना हुन्छ भन्ने कुरा अहिलेसम्म त कसैलाई पनि थाहा छैन नि त। रास्वपा सभापति रवि लामिछानेलाई गृहमन्त्री दिने विषयमा सहयात्री दल नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी सकारात्मक भए पनि प्रधानमन्त्री प्रचण्ड भने नदिने मोडमा छन्। एमाले अध्यक्ष ओलीले त बारम्बार रवि लामिछानेलाई गृहमन्त्री दिन प्रधानमन्त्रीलाई दबाब नै दिइरहेका छन्। शनिबार बिहान पनि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डबीच यसै विषयमा छलफल भएको थियो। यता प्रधानमन्त्री प्रचण्डलाई भने पार्टीभित्रैबाट गृहमन्त्री रास्वपालाई दिन नहुने दबाब छ। रास्वपाले समर्थन फिर्ता लिए पनि कुनै फरक नपर्ने निष्कर्षमा पुगेका प्रधानमन्त्री प्रचण्ड सहमति जुट्नेमा विश्वस्त देखिन्छन्। अहिले मेरो कुरा हुँदैछ, समस्या समाधान हुन्छ। पुस 10 गते बालकोटमा भएको सहमति अनुसार उपप्रधान एवं गृह मन्त्रालय रास्वपा सभापति रवि लामिछानेले सम्हालेका थिए। तर माघ 13 गते रविको नागरिकता विवादमा अदालतले उनलाई दोषी ठहर गरेपछि उनको पद गुमेको थियो। गत आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्राप्त गरेपछि उनी पुनः मन्त्रालय फर्किन चाहेका थिए। यस विषयमा प्रधानमन्त्रीले चासो नदेखाएपछि रास्वपा सरकारप्रति असन्तुष्ट बनेको थियो। यही असन्तुष्टिले रास्वपा सभापति रवि लामिछाने सरकार छाड्ने सम्मको निष्कर्षमा पुगेका थिए। तर यस विषयमा पार्टीभित्रै चर्को आलोचना भएपछि उनी पछि हटेका थिए। सुरुमा हतारिँदै सरकारमा गएपछि विवादित बनेको रास्वपामा यतिबेला 2 विभागीय मन्त्री र 1 राज्य मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिन सकस परेको छ। यस्तोमा उसले दिएको 2 दिने अल्टिमेटम घुर्की मात्रै थियो या कोर्स करेक्सनको तयारी, त्यो भने उसले गर्ने आगामी निर्णयले तय गर्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।